उनी हुन सुनिता थुलुङ वर्षा 18 की सोलुखुम्बु जुबुनिवासी। विगत 7 वर्षदेखि यसरी व्हीलचेयर र अरुको सहारामा बाँचिरहेकी छिन्। यी चेलीको दुःखका कथा कहानीहरू मैले यस सत्यबाट अनलाइन मार्फत पहिला नै प्रस्तुत गरिसकेको छु। त्यही भिडियोलाई धेरैले हेरेर लाइक कमेन्ट र सेयर गरी माया गरिदिनु भयो। त्यसैको फलस्वरूप यी चेलीको उपचारको लागि अहिलेसम्म 15 जनाले खुसी मनले नगद सहयोग गर्नुभएको छ। त्यही सहयोगले आज हुने र सक्नेसम्मको उपचार गराइरहेको छु। विशेष आभारी छु सम्पूर्ण स्विगी महान मनका धनीहरूप्रति। अनि अन्तिम विकल्प उपचार केन्द्रका डिरेक्टर सुभाष बदाजु र सम्पूर्ण टिमप्रति हार्दिक धन्यवाद टक्र्याउँदै उपचारको पहिलो चरणको भिडियो प्रस्तुत गर्ने अनुमति चाहन्छु। नमस्कार, जय मसीह। म तपाईँहरूकै श्याम कुलुङ। विशेष साथ दिइराख्नु भएको छ हाम्रो प्रतीक्षा बहिनीले, अनु बहिनी। अब हामी सिटी स्टेसनलाई जाँदैछौँ। हाम्रो श्याम दाइ र बहिनी सुनिता सिटी स्क्यान गरेर निस्किँदै दाइलाई पनि मान्ने पर्छ। सलेट ठान्छु म, सलेट धन्यवाद पनि दिन्छु। मोबाइल फ्यात्त भुइँमा झारेर सलेट ठान्छु अरे। अब बाध्यता छ कान्छी, बाध्यता। अब म माथि चढाउनु सक्दिनँ गाडीमा त बोकेर, अब दाइ नै हो, मुनि मुनि त सक्छु नि बोक्नु। ल, दाइलाई प्रभुले धेरै आशिष दिनुहुन्छ। धेरैजनाको, उसको मात्रै होइन, धेरैजनाको सहयोग गर्दै आउनु भएको छ। अब विलचेयर पुऱ्याउनु जानुहुँदैछ दाइ। अब हामी जाँदैछौँ। त्यस्तो लाग्ला जस्तो भएछ। कुन हस्पिटलमा आयो भने हामी आइपुग्यौँ।
भइराछ तिमलाई अब चिमर छ बहिनीको पहिलो सुरुवाती भइरहेको छ उपचार ठिकै भइरहेछ के कस्तो कस्तो हुन्छ भनेर यहाँ हाम्रो डाक्टर विलियम के यस्तो चल्छ चलाउनु त स्पेस्टिक है स्पेस्टिक सर कम्बर उठाओ इस तो कम्बर माथे उठाओ था इस तो ठीक है रा कम्बर उठाने की कोशिश करा इसका थोरैक्सिक एरिया से पूरा प्रॉब्लम है हाँ प्रॉब्लम तो वही हाँ बिल्कुल बिल्कुल ये एरिया से हाँ थामिँदैन चला जस्तो लाग्यो नि दाजु है चला जस्तो लाग्यो नि हेरेको अन्त त होइन सेन्स छ ऊ त्यो त हल्का चले होइन जस्तो दाजु हप्ता 10 दिनमा त केही काम लाग्ने नभए थाहा हुन्छ नि होइन अब 10-12 दिनसम्म केही गर्दाखेरि भयो भने अगाडि बढाउने हो खेल कोसिस गर कोसिस गर ल ठेल्ने अँ अँ कोसिस गर है कोसिस गर्नु ल एकदम नहीं किया होगा जड़ी बूटी का औषधि एक साल यूज किया बोल रहे हैं कोशिश करा
कंट्रैक्शन आ गया कोशिश करनो एक मारने तो मारो कोशिश करा किधर से करो कोशिश गर्नु है भने सुधार हुन्छ क्या थाहा भइरहेछ कि त्यो थाहा हुन्छ यसरी हल्लिन धुलो हो क्या डाक्टर खोल्यो अब एक हप्तामा ठिक पहिले चढ्यो दस दिन कुछ नहीं तो फिर मैं वापस भेजना है मतलब पहुँचाना है उधर गाँव गाँव से ले गया ना मेरा वो जिम्मा है ना अच्छा अच्छा सबैले प्रार्थना गरिदिनु होला हाम्रो बहिनीलाई बहिनीले टेकेर आफै हिँड्न सकोस् कुनै समय बहिनीले प्रार्थना गर्नुभएको थियो प्रभु एकपटक दुनियाँ यो संसार यो धरती टेकेर आफै टेकेर हिँड्न सकौँ भनेर आज तपाईँहरूको साथ सपोर्टमा प्रभुको अनुग्रहमा मैले बहिनीलाई यहाँसम्म लिएर यो सानो एउटा उपचारमा सहयोग पुर्याउने मौका पाएको छु बहुत बहुत आवाज दे रहा है